हेलो गाइज दिस इट्स र आजको भिडियोमा म हजुरहरूलाई एउटा तिनवटा म हजुरहरूलाई आज तिनवटा साइट्सको बारेमा भन्न थालेको छु जहाँबाट हजुरहरूले एड्स हेरेर मतलब प्रचार हेरेर अन गर्न सक्नुहुन्छ र गाइज साथै अहिले यो चाहिँ हाम्रो फर्स्ट भिडियो हाम्रो टोटल अर्निङ भिडियो चाहिँ टोटल तिनवटा आउँछ यो चाहिँ हाम्रो फर्स्ट भिडियो फर्स्ट भिडियोमा चाहिँ हामीले एड्सको बारेमा पर्चर हेरेर पर्चरहरू हेरेर कसरी अन गर्ने भनेर भनेका छौँ अनि सेकेन्ड भिडियोमा चाहिँ त्यो पनि आउँछ केही दिनपछि आउँछ त्यसमा चाहिँ हामीले कसरी गेम खेलेर कसरी अन गर्ने हुन्छ अनि लास्ट भिडियोमा चाहिँ हामीले कसरी एक एक घन्टामा पर पर आवरमा रोल गरेर स्पिन गरेर मात्र कसरी अन गर्ने भनेर म भन्छु र गाइज तिनवटै भिडियोमा तिन तिनवटा एप नत्र वेबसाइटहरू हुन्छ गाइजहरू मैले चाहिँ अहिले हजुरले पनि देख्न सक्नुहुन्छ होला अहिले मैले ल्यापटपमा गरेर देखाइरहेको छु ल्यापटपमा मैले किन गरेछु भनेपछि यसमा स्क्रिन ठुलो हुन्छ अभियसली देखाउन सजिलो हुन्छ त्यही भएर मैले यसमा भिडियो सुट गरेछु र गाइजहरू हजुरले आफ्नो मोबाइलमा पनि सजिलै तरिकाले गर्न सक्नुहुन्छ त्यो साइट्सहरूमा हजुर गएर अकाउन्ट कसरी बनाउने भनेपछि यो भिडियोको सिधै कमेन्ट बक्समा जानुहोस् र तिनवटा साइट्स मेन्सन सा छ अलरेडी त्यो लिङ्कलाई हजुरले क्लिक गर्नु त्यहाँबाट हजुरले रेजिस्टर गरे हजुरले केही बोनसहरू पनि पाउनुहुन्छ भिडियोमा टोटल तिनवटा साइट छ त्यही भएर भिडियो हल्का सा लामो भएछ एकदमै इन्ट्रेस्टिङ छ आजको भिडियो अन्त्यसम्म हेर्नु होला लास्टसम्म हेर्नु होला मिस नगर्नु होला र गाइज भिडियोलाई लाइक गरिदिनु सेयर गरिदिनु र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला धन्यवाद र गाइज फाइनली हामी कम्प्युटर स्क्रिनमा आइसकेको छौँ गाइज हजुरले देख्न सक्नुहुन्छ मैले चाहिँ ल्यापटपमा गर्छु हजुरले सेम यही स्टप यही स्टेपहरू आफ्नो मोबाइलमा गर्नु होला गाइजहरू मैले क्रोम खोलेँ हजुरले देख्न सक्नुहुन्छ हजुरले पनि एउटा ब्राउजर खोल्नु होला ब्राउजर पनि खोल्न पर्दैन यही लिङ्क तल छ हजुरले देख्न सक्नुहुन्छ होला देख्न सक्नुहुन्छ हाम्रो क्रोम खोलिसकेको क्रोम खोलेपछि अब म सर्च बारमा जान्छु सिम्पली सर्च बारमा गएपछि म एमओआरइ मनी एमओएनवाई मनी डट आइओ लेख्छु देख्न सक्नुहुन्छ मैले मोर मनी डट आइओ लेखेँ अब मैले सर्च गरेँ सर्च गरेपछि हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै ट्रस्टेड साइड हो एकदमै धेरै मान्छेले पेमेन्ट झिकिसकेछन् विथड्र गरिसकेछन् मैले गरेको छैन मैले बल्ल युज गर्न लाग्यो दस दिन जति भएछ तर मसँग यसको पेमेन्ट प्रुफहरू धेरै छ एकदमै ट्रस्टेड साइड हो त्यही भएर मैले हजुरलाई फर्स्ट नम्बरमा भनेको अब के गर्ने भनेपछि सानो बटममा सिम्पली हजुरले क्लिक गर्नुहोस् क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ युजर नेम खुल्यो यहाँ हजुरले आफ्नो ना नाम लेख्नुहोस् सपोज मेरो नाम उत्सव हो भन्ने उत्सव लेख्छु इमेल एड्रेसमा हजुरले एउटा इमेल लेख्नुहोस् आफ्नो र पासवर्डमा पासवर्ड सेट गर्नुहोस् पासवर्ड सेट गर, सेलेक्ट गरेपछि जेन्डरमा मेल फिमेल चुज गर्नुहोस् अनि कन्ट्री चुज गर्नुहोस् कन्ट्री चुज गरेपछि हामीलाई रोबोट गरेपछि आई एग्री गरेपछि सिम्पली रेजिस्टरलाई क्लिक गर्नुहोस् त्यसपछि के हुन्छ भनेपछि हजुरले जुन इमेल प्रोभाइड गर्नुभएको थियो त्यसमा हजुरको एउटा कन्फर्मेसन भेरिफाई कोड आउँछ सिम्पली uh, हजुरले त्यो इमेलमा गएर त्यो त्यस त्यो लिङ्कलाई क्लिक गरेपछि हजुरको अकाउन्ट अटोमेटिक भेरिफाई हुन्छ र गाइज मैले अलरेडी अकाउन्ट बनाइसकेको छु हजुरले के गर्नु भनेपछि साइनअपमा गएर अकाउन्ट क्रिएट गर्नु क्रिएट गरेपछि लगइनमा आएर त्यही इमेल दिनु र पासवर्ड दिनु र अकाउन्टलाई लगइन गर्नु देख्न सक्नुहुन्छ मैले आफ्नो इमेल र पासवर्ड दिएँ र त्यसपछि आइएम नट रोबोटमा क्लिक गरेँ र कि किप मी इन भनेर क्लिक गरेँ र लगइनलाई क्लिक गरेँ लगइनलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ हजुरले हाम्रो अकाउन्ट फाइनली लगइन भइसकेछ र फाइनली गाइज हाम्रो अकाउन्ट लगइन भइसकेछ र गाइज हजुरहरूले ख्याल गर्नुभएको छ होला यदि हजुरले ल्यापटपमा गर्नुभएछ भने त्यो एक्सटेन् एक्सटेन्सन भन्ने हुन्छ है त्यो एड ब्लकरहरू एड ब्लकिङ नत्र सफ्टवेयरहरू हुन्छ जसले एडलाई रोक्छ त्यस्तो हजुरले युज गर्नुभएछ जस्तो हजुरले देख्न सक्नुहुन्छ मैले युज गरेछु छु त्यस्तो युज गर्नुभएछ भने सिम्पली त्यसलाई गएर अफ गर्नु होला अभियसली अफ गर्नुपर्छ किनभने यसमा चाहिँ भाइरसहरूको केही डर हुन अभियसली अफ गर्नुपर्छ अफ किन गर्न पर्छ भनेपछि हामीलाई चाहिँ यसले पैसा दिन्छ हामीलाई के को पैसा दिन्छ भनेपछि हामीले एड हेर्छौँ अभियसली यसमा प्रचार हेर्नै आएका हो अनि प्रचारलाई रोक्न त भएन त्यही भएर अब हामीले चाहिँ एड ब्लगहरू देख्न सक्नुहुन्छ एड ब्लग खुल्यो यसलाई खुलेपछि पजन अलसाइट गरिदिन्छु म एकछिनलाई पजन अल्साइट गरिदिएपछि हजुरले ल्यापटपमा गर्नुभएछ भने मात्रै यो कुरा गर्नुपर्छ नत्र मोबाइलमा चाहिँ हजुरले केही केही पनि पर्दैन गरेपछि अब देख्न सक्नुहुन्छ फाइनली हाम्रो एउटा न्यु पेज खुल्यो र गाइज अब हामीले के गर्ने भनेपछि सिम्पली हजुर वेब यो साइट खुलेपछि तल जानुहोस् एकदम तल जानुहोस् यति तल जानुहोस् अनि देख्न सक्नुहुन्छ क्ल्याम फ्री बिटकोइन लेखेको छ अनि तल त्यसको क्ल्याम नाउ बटम छ सिम्पली हजुर त्यसमा एकचोटि क्लिक गर्नुहोस् हजुर त्यसमा एकचोटि क्लिक गरेर देख्न सक्नुहुन्छ नयाँ पेज खुल्छ नयाँ पेज खुलेपछि सिम्पली यति तल जानुहोस् हल्का तल जानुहोस् तल गएपछि देख्न सक्नुहुन्छ एउटा कुरा लोडिङ हुन्छ र त्यसपछि आइम नट रोबोट भेरिफाई अप्सन आउँछ त्यसलाई हजुरले एकचोटि क्लिक गर्नुहोस् आइम नट रोबोट गर्नुहोस् आइम नट रोबोटलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ भेरिफाई अटोमेटिक हुन्छ र त्यसपछि रोल एन्ड विन भन्ने अप्सन आउँछ त्यसलाई हजुरले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरेपछि देख्न सक्नुहुन्छ त्यहाँ रोल हुन्छ एकचोटि रोल यहाँ चाहिँ हजुरले हजुरले सधैँ एकै एक घन्टामा चाहिँ रोल गर्न मिल्छ र मैले देख्न सक्नुहुन्छ ट्वेन्टी फोर बिट्स अहिले पाएँ भर्खर पाएँ ट्वेन्टी फोर बिड्स पाएँ र मेरो अकाउन्टमा हजुरले माथि देख्न सक्नुहुन्छ ट्वेन्टी फोर हन्ड्रेड टोटल बिड्सहरू छन् एकदमै राम्रो छ सा पोइन्ट्सहरू देख्न सक्नुहुन्छ मैले बल्ल दस दिनमा यति ल्याएको हजुरले देख्न सक्नुहुन्छ यो मात्र हाम्रो काम होइन यो रोलिङ मात्र हाम्रो काम होइन अब के गर्ने भनेपछि फर्स्ट अप्सनमा ड्यासबोर्ड देख्न सक्नुहुन्छ र सेकेन्ड अप्सनमा अन अनबिटिसी लेखेछ अनबिटिसी लेखेछ र त्यसको तल पिटिसी एड्स लेखेछ मैले त्यसलाई क्लिक गरेँ पिटिसी एड्स अन अनबिटिसीमा छ त्यसलाई क्लिक गरेँ मैले क्लिक गरेँ देख्न सक्नुहुन्छ नयाँ पेज खुल्यो एउटा नयाँ पेज खुल्यो नयाँ पेज खुलेपछि म देख्न सक्नुहुन्छ म तल जान्छु यति यति तल गएपछि यहाँ देख्न सक्नुहुन्छ कति धेरै लाइक हुन्छ नि एडहरू आज कति धेरै कति धेरै आछ अब के गर्ने भनेपछि म कुनै एउटाले क्लिक गरौँ हजुरले देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ रिवार्ड चाहिँ टुवेल्भ बिट्स लेखेको छ अनि टाइमिङ चाहिँ त्यति सेकेन्ड हजुरले कुर्नपर्ने हुन्छ अरे मैले एउटाले क्लिक गरेँ क्लिक गरे बित्तिकै माथि एउटा हजुरले देख्न सक्नुहुन्छ होला रातो कलरको गो र रा ब्लू कलरको गो निलो लाइनहरू अगाडि दौडिन्छ पाँच सेकेन्डमै दस सेकेन्डमै हुन्छ र त्यसपछि देख्न सक्नुहुन्छ एउटा सानो पजल आउँछ पजल के लिएछ भनेपछि सेलेक्ट द इमेज द्याट डजन्ट बिलोङ भनेछ भनेपछि देख्न सक्नुहुन्छ सेकेन्डको सेकेन्डको अप्सन चाहिँ बिलोङ छैन मतलब डिफ्रेन्ट छ भन्दा मैले त्यसलाई क्लिक गरेँ र देख्न सक्नुहुन्छ फाइनली हाम्रो त्यो भेरिफाइड भइसकेको छ र यु रिसिभ सेभेन बिट्स भनेर पपअप अप आइसकेको र मैले यो पेजलाई क्लिक गरेँ जुन प्रचारको पेज थियो त्यसलाई मैले क्लिक हटाएँ सरी हटाएँ हटाएपछि देख्न सक्नुहुन्छ अब एउटा हाम्रो पिडिसी एड्स घटिसकेछ अघि हाम्रो चौध थियो अहिले तेह्र छ यस्तै घट्दै जान्छ हजुरले हजुरले के गर्न गर्नुपर्ने हुन्छ भनेपछि हजुरले टोटल जिरोसम्म पुगाउनु बिहान यस्तो गर्नु हजुरले के गर्नु भनेपछि बिहान हजुरले सपोज यहाँ त्यो क्लाम त हजुरले एक गरे एक घन्टामा गऱ्यो नि केही फरक पर्दैन एक एक घन्टामा गर्दै जानु अनि फेरि हजुरले पिटिसी चाहिँ बिहान लिनु एकचोटि अनि साँझ पनि हजुरले एकचोटि चेक गर्नु अब अहिले कतिवटा छ भने किनभने यो साइट्सहरू एक एकछिनमा रिफ्रेस हुँदै जान्छ अटोमेटिक रिफ्रेस हुन्छ हजुरलाई केही गर्नै पर्दैन त्यस्तै गर्नु साँझ पनि केही एड पिटिसी एड आएछ भने त्यो पनि हजुरले भ्यू गर्नु होला दस सेकेन्ड बिस सेकेन्ड जति लाग्छ सानो सानो एड हुन्छ केही गर्नै पर्दैन हजुरले अब यो मोर मनीको बारेमा सबै कुरा राम्ररी बुझ्नुभयो कसरी अकाउन्ट बनाउने भनेपछि सिम्पली हजुर डिस्क्रिप्सनमा होइन कमेन्ट बक्समा जानुहोस् प्रिन कमेन्ट छ मेरो कमेन्ट छ र मोर मनी ड्यास दिएर एउटा लिङ्क छ हजुरले त्यहाँबाट अकाउन्ट बनाए हजुरले केही बोनसहरू प्राप्त गर्नुहुन्छ त्यही भएर बोनस मतलब अभियसली केही बिट्स हजुरले पाउनुहुन्छ किनभने मेरो लिङ्कबाट हजुरले जोइन हुनुहुन्छ भनेपछि मलाई पनि फाइदा र हजुरलाई पनि फाइदा छ यसमा र फाइनली गाइज हामी दोस्रो साइडमा आइसकेछौँ जुन साइडको नाम हो कोएन पायु देख्न सक्नुहुन्छ अब म सिओआइएन सिओआइएन uh, पिएवाइयु पिएवाइयु हजुरले uh, uh, देख्न सक्नुहुन्छ होला साइटको नाम मैले लेखिसकेको छु र मैले सर्च गरेँ सर्च गरेपछि जुन साइट फर्स्टमा आउँछ त्यसलाई एकचोटि क्लिक गर्नुहोस् क्लिक गरेपछि देख्न सक्नुहुन्छ फाइनली त्यो साइट हाम्रो अगाडि खुलिसकेछ uh, देख्न सक्नुहुन्छ यस्तो आउँछ यस्तो आएपछि सिम्पली हजुर जोइन फ्री लाइकली गर्नु जोइन फ्री बटमलाई क्लिक गरेपछि यस्तो पेज खुल्छ यस्तो पेज खुल्छ यहाँ लगइन गर्न भनेछ तर हजुर त नयाँ युजर हो के अरे म त म एक्जिस्टिङ युजर हो पहिल्यैकै युजर हो हजुर रेजिस्टर्डलाई क्लिक गर्नु रेजिस्टर्डलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ अघि चाहिँ सेम अघि चाहिँ युजर नेम लेख्नुहोस् यसमा र इमेल लेख्नुहोस् इमेल लेखेपछि केही पासवर्ड लेख्नुहोस् नयाँ नयाँ पासवर्ड लेखेपछि फेरि त्यही पासवर्ड लेख्नुहोस् र आइएग्री गर्नुहोस् र वुमन भेरिफिकेसन गर्नुहोस् अभियसली त्यही कुराहरू हो अनि जिमेलमा गएर कन्फर्म गर्नुहोस् र त्यसै गरी म आफ्नो पुरानो अकाउन्ट मेरो जुन मैले पहिला बनाएको थिएँ त्यसै गरी हजुरले रेजिस्टरमा त्यो फर्म भर्नुहोस् फर्म भरेपछि लगइनमा आएर हजुरले आफ्नो त्यो जुन अकाउन्ट बनाउनु भयो त्यसलाई लगइन गर्नुहोस् फाइनली गाइज अब मैले लगइनलाई क्लिक गरिसकेको छु देख्न सक्नुहुन्छ र मेरो अकाउन्ट पनि खोलिसकेको एकदम तरिका राम्रो तरिकाले खोलिसकेको हजुरले मेन ब्यालेन्समा देख्न सक्नुहुन्छ गाइजहरू यसमा चाहिँ सतोसी भन्ने हुन्छ यो चाहिँ कोइन्सहरू होइन कोइन्स टाइपकै भनौँ एउटा सतोसी भन्ने हुन्छ सायद यसको भ्यालु पनि खै कति हुन्छ थाहा भएन मलाई राम्रै हुन्छ देख्न सक्नुहुन्छ मेरो मेन ब्यालेन्स चाहिँ फोर थाउजन्ड सतोसी छ जम्मा दस दिनमा मेरो फोर भयो भ्यू एड्समा हजुर जानुहोस् भ्यू एडमा गएपछि सर्फ एड लिएछ र विन्डो एड लिएछ र भिडियो एड्स लिएछ एकदमै हजुरले देख्न सक्नुहुन्छ सर्फ एड चाहिँ अहिले छब्बिसवटा छ मैले मतलब मैले अहिले छब्बिसवटा सर्फ एड हेर्न सक्छु विन्डो एड अहिले छ तिनवटा मैले मतलब तिनवटा हेर्न सक्छु र एउटा छ भिडियो एड्स जुन जुन मैले युट्युबको भिडियो हेर्न सक्छु र मसँग सतोसी आउँछ म सर्फ एडमा जान्छु सर्फ एडमा गएपछि देख्न सक्नुहुन्छ फर्स्टकोमा फोर्टिन पोइन्ट फाइभ सतोसी पाउँछु मैले फोर्टी फाइभ सेकेन्ड हेऱ्यो भने यहाँ हजुर देख्न सक्नुहुन्छ छ्याक्क क्लियरली लेखेको छ एकदम राम्रो लेखेको छ डिटेलमा लेखेको छ यो साइटहरू एकदम फ्रड स्क्यामहरू यताउति केही होइन मैले फिफ्टिन सेकेन्डलाई क्लिक गरेँ किनभने यो भिडियो हो भिडियोमा चाहिँ म धेरै लामो बेरसम्म एड मात्र पर्चर मात्र देखाउन भ्याउँदिनँ देख्न सक्नुहुन्छ मैले चाहिँ के गरेँ भनेपछि नयाँ पेज खोलेँ जुन एड चलिरहेको उता र यता चाहिँ टाइमिङ देखाएको छ मोबाइलमा पनि यस्तो मजाले गर्न पाइन्छ ट्याब चेन्ज गरेर एउटा पेजमा ट्याबको एउटा ट्याबमा एड चलाउने र अर्को पेजमा अर्को ट्याबमा चाहिँ हामीले टाइमिङ हेर्ने देख्न सक्नुहुन्छ टाइम सकेपछि यु हेभ अन्ड एट सदोसी भन्ने पपअप आइसकेछ यस्तै यो हजुरले बुझ्नुभयो होला सर्फ एडमा केही गर्नै पर्दैन खोल्ने हेर्ने टाइम वेट गर्ने त्यति हो हजुरले केही गर्नै पर्दैन अब पालो आयो विन्डो एडको देख्न सक्नुहुन्छ यसमा पनि हामीलाई वेट गर्न भन्यो यसमा के हुन्छ भनेपछि मैले खोले, खोलेँ खोलेपछि देख्न सक्नुहुन्छ माथि चाहिँ एउटा एरो दौडिन्छ देख्न सक्नुहुन्छ ऊ नै स्टार्ट भइसकेछ सा। हजुरले यसमा चाहिँ वेबसाइटहरूमा कति के के देखाउँछ विन्ड आइफोन यताउति देखाउँछ सबै प्रचारहरू हो सबै सब स्क्यामहरू हो त्यो पर्चरहरूलाई हजुरले ख्याल गर्नुहुन्न हजुरको जे काम गर्न आउनुभएको छ त्यतिमा मात्र मतलब राख्नु होला देख्न सक्नुहुन्छ त्यो एरो सकेपछि अटोमेटिक एउटा साइड खुल्यो जुन साइडले हामीले काट्छौँ काटेपछि फेरि पुरानो सा त्यही साइडमा जान्छौँ र यु हेभ अर्न्ड एट सतोसी सरी एट सतोसी भनेर आइसकेको छ हजुरले बुझ्नुभयो राम्ररी अब यहाँ देख्न सक्नुहुन्छ भिडियो एड्समा मैले भनेको थिएँ अघि यसमा चाहिँ टेन सतोसी हजुरले पाउनुहुन्छ यदि हजुरले सिक्सटी सेकेन्ड भिडियो हेर्नुभयो भने यस्तै हो हजुरले केही गर्नै पर्दैन भिडियो खोल्नुहोस् भिडियो खोलेपछि युट्युब भिडियो खोल्छ यस्तै गरेपछि भिडियो वेबसाइट भन्यो यस्तै आउँछ अनि काट्नुहोस् अनि फेरि यहीँ पेजमा आउनुहोस् र हजुरले टेन सदोसी पाउनुहुन्छ यस्तै गरी मैले दस दिनमा फोर थाउजन्ड पुगाएको हजुरले विश्वास गर्न सक्नुहुन्न होला तर अति इजी छ सबसे इजी भनेको यहीँ साइटमा मैले भन्न चाहन्छु किनभने यसमा अति इजी छ दस दिनमै मैले फोर थाउजन्ड पुगाएँ भनेको ठुलै कुरा हो र गाइस अब पालो आयो हाम्रो थर्ड वेबसाइटको जुनको नाम हो फर्स्ट एड क्रिप्टो फर्स्ट एड क्रिप्टो डट कम देख्न सक्नुहुन्छ एफएयुसिएटी सिआरवाई पिटिओ डट कम देख्न सक्नुहुन्छ मैले फसेट एड क्रिप्टो डट कम लेखेँ र मैले सर्च गरे सर्च गरेपछि देख्न सक्नुहुन्छ फाइनली हाम्रो साइट खोलिसकेछ यस्ता साइट खोल्छ हजुरले देख्न सक्नुहुन्छ अब सिम्पली गेट स्टार्टेडलाई क्लिक गर्नुहोस् गेट स्टार्टेडलाई एकचोटि क्लिक गरेपछि देख्न सक्नुहुन्छ गाइडहरू यसमा चाहिँ मैले अलरेडी लगइन गरिसकेछु यसमा चाहिँ देख्न सक्नुहुन्छ गाइज साइड फाइनली खुलिसकेछ हजुर जा, पनि आएर यसमा रेजिस्टर गर्नु होला मैले हजुरलाई दुइटै दुइटै साइडको भन्दै कसरी रेजिस्टर गर्ने यसमा पनि हजुरले सिम्पली त्यही तरिकाले रेजिस्टर गर्नु होला हजुरले देख्नुभएको छ होला राम्ररी यसमा चाहिँ फर्स्ट स्क्रिप्टिभमा चाहिँ यो पनि त्यस्तै साइड हो पल्सर हेर्ने अनि अनि डेली के भन्छ एक एक घन्टामा हजुरले आफ्नो क्लेम गर्ने मतलब कोइन पाउनुहुन्छ अभियसली देख्न सक्नुहुन्छ ब्यालेन्समा चाहिँ मेरो एट थाउजन्ड कोइन छ र सतौँ कुरा गरौँ भने मसँग अहिले सेभेन्टिन हन्ड्रेड सतोसी छ सा र म लेभल सिक्सटी फोरमा आइसकेको छु एकदमै राम्रो हो गाइस देख्न सक्नुहुन्छ हजुरले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ सा रेडी टु क्लाइम भन्ने अप्सन छ हजुरले हजुरले त्यहाँबाट क्लिक गरेर हजुरले एक एक घन्टामा हजुरले त्यहाँबाट लिख्न सक्नुहुन्छ अनि यसमा चाहिँ धेरै अप्सनहरू छ सेकेन्डमा सर्ट लिङ्क्स भन्ने छ अनि एसिमेन्ट छ थर्डमा अनि फोर्थमा लास्ट अप्सनमा चाहिँ पिटिसी एड्स छ देख्न सक्नुहुन्छ म रेडी टु क्ल्यामलाई क्लिक गर्छु रेडी टु क्ल्याम क्ल्यामलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ एउटा नयाँ पेजमा हामीलाई रिडाइडेड गर्छ नयाँ पेजमा हामीलाई लिएर जान्छ नयाँ पेजमा लिएर गएपछि देख्न सक्नुहुन्छ हामीलाई बाह्र सेकेन्ड जति वेट गर्न भन्छ हजुरले सायद देख्नुभयो बाह्र सेकेन्ड वेट गरेपछि गेट रिभार्ड भन्ने अप्सन आयो म गेट रिभार्ड अप्सनलाई क्लिक गर्छु गेट रिवार्डलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ ट्वेन्टी फाइभ पोइन्ट एट्टी नाइन कोइन वाज एडेड भन्यो अटोमेटिकली आयो देख्न सक्नुहुन्छ हजुरले के अब देख्न सक्नुहुन्छ टाइम चाहिँ टाइमर चल्न लाग्यो अब थर्टी नाइन मिनट फोर्टी टू समथिङ सेकेन्ड हामीले कुर्न भन्यो यो मतलब हजुरले बुझ्नुभयो चालिस मिनटमै दिँदो रहेछ यसले क्ल्याम दिँदो रहेछ मतलब एक दिनमै हजुरले कति धेरै कोइन बनाउन सक्नुहुन्छ अब मैले त वान एन्ड आवरमा क्लि नै गर्दैन नत्र मैले धेरै कोइन बनाउन सक्थेँ हजुरले बनाउनु होला अब म सर्ट लिङ्क्समा गएँ सर्ट लिङ्क्समा गएपछि मेरो को ब्यालेन्स देख्न सक्नुहुन्छ होला एट थाउजन्ड छ देख्न सक्नुहुन्छ म सर्ट लिङ्क्समा गएँ सर्ट लिङ्क्समा गएपछि यहाँ धेरै हजुरलाई लिङ्कहरू आयो सर्ट लिङ्क्सहरू आयो जुन एकदमै इजी छ कम्प्लिट गर्न र हजुरले एउटा सर्ट लिङ्क हेरे बा हेरे बाबत हजुरलाई फोर्टिन कोइन्स दिन्छन् यहाँ एउटामा सातवटा एउटामा सातवटा छ धेरै छ यहाँ त मैले क्लिक गरेर देख्न सक्नुहुन्छ एउटालाई भ्यू भ्यूलाई क्लिक गरेपछि हामीलाई बाह्र सेकेन्ड जति वेट गर्न भन्यो र फाइनली गाइज जेनरेट लिङ्क भन्ने अप्सन आइसकेछ बाह्र सेकेन्ड कुरेपछि मैले जेनेरेट लिङ्कलाई क्लिक गरेँ जेनरेट लिङ्कलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ एउटा नयाँ नयाँ पेज त होइन त्यही पेजमा हामीलाई अर्को रिडाइरेक्ट गर्छ देख्न सक्नुहुन्छ होला हजुरले देख्न सक्नुहुन्छ के लेखेछ भनेपछि युआर करेन्टली अन स्टेप वान स्ल्यास टू लेखेछ यो मतलब हामी स्टेप टू हो फुल अहिले तर हामी अहिले चाहिँ स्टेप वानमा छौँ अब सो टाइमर क्लिक हेरेर अप्सन बटम छ एउटा म सिम्पली त्यसलाई क्लिक गर्छु सो टाइमर क्लिक हेयर भनीलाई मैले क्लिक गरेँ क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ के आयो भनेपछि युनिट टु वेट समथिङ सेकेन्ड्स भन्छ युनिट टु वेट क्लिक गरेपछि देख्न सक्नुहुन्छ युनिट टु वेट सेभेन सेकेन्ड भन्यो र टाइमर चले चाहिँ देख्न सक्नुहुन्छ हजुरले टाइमर चलेपछि जिरो भएपछि कन्टिन्यू बटम आउँछ कन्टिन्यूलाई क्लिक गर्नुहोस् कन्टिन्यूलाई क्लिक गरेपछि फेरि सो टाइमर क्लिक हेयर भन्नेलाई क्लिक गर्नुहोस् सो टाइमर क्लिक हेयर भन्नेलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ युनिट टु वेट एट सेकेन्ड्स भन्यो युनिट टु वेट एट सेकेन्ड्स भन्यो हाम्रो टाइमर पनि चलिरहेछ सानो सानो स्टेप छ त्यति गरेपछि हजुरलाई पुग्छ देख्न सक्नुहुन्छ फेरि म कन्टिन्यूलाई क्लिक गर्छु जिरो भएपछि म कन्टिन्यूलाई क्लिक गरेँ कन्टिन्यूलाई क्लिक गरेपछि देख्न सक्नुहुन्छ सायद हजुर देख्न सक्नुहुन्छ फोर्टिन कोइन्स हाम्रो अकाउन्टमा आइसकेको छ यस्तो नै कोइन बढ्ने हो त्यही भएर मैले कति छिटो दस दिनमै एट थाउजन्ड कोइन मैले गरिभाएँ एचिभमेन्टमा चाहिँ के हुन्छ भनेपछि सर्ट लिङ्क्स हजुरले जति धेरै भ्यू गर्नुहुन्छ त्यति हजुरको एचिभमेन्टमा जम्मा हुँदै जान्छ जम्मा हुँदै जान्छ भनेपछि त्यति हजुरको त्यहाँ यस्तो अफरहरू छ हजुरले सपोज दसवटा सर्ट लिङ्क्स कम्प्लिट गर्नुभयो भने हजुरले थर्टी कोइन एक्स्ट्रा यहाँबाट हजुरले एचिभमेन्ट बडबाट लिन सक्नुहुन्छ मेरो मैले त सबै एचिभमेन्ट लिइरहन्छु त्यही भएर क्ल्याम लेखेको देख्न सक्नुहुन्छ गाइज मेरो चाहिँ एउटा टोटल एउटा एचिभमेन्ट छ म अदर्समा जान्छु अदर्समा गएपछि देख्न सक्नुहुन्छ अदर्समा गएँ अदर्समा गएपछि क्ल्याम भन्ने अप्सन आयो क्ल्याम अप्सनलाई मैले क्लिक गरेँ यसमा चाहिँ अदर्समा पनि क्ल्याम डेली अप्सन त्यसमा पनि आउँछ धेरै कुराहरू आइरहन्छ यसमा चाहिँ अब म क्लाम एचिभमेन्टलाई क्लिक गरेँ यो वेबसाइटमा चाहिँ एकदमै धेरै छ एकदमै तरिकाहरू धेरै छ अन गर्ने देख्न सक्नुहुन्छ थर्टी फाइभ पोइन्ट भर्खर आइभ्यायो आइभ्यायो म पिडिसी एड्सलाई क्लिक गर्छु अब म पिटिसी एड्सलाई क्लिक गर्छु देख्न सक्नुहुन्छ म पिटिसी एड्सलाई क्लिक गरेँ पिटिसी एडलाई क्लिक गरेपछि पेज खुल्यो पेज खुलेपछि देख्न सक्नुहुन्छ म यति तल जान्छु यति तल गएपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ कति धेरै हामीसँग टोटल अहिले ग्यारवटा समथिङ ग्यारवटा जति हामीसँग एडहरू छ टोटल हजुरले देख्न सक्नुहुन्छ माथि लिएर फोर्टी सेकेन्ड वेट गऱ्यो भने ट्वेन्टी एट क्वेन्स पाउँछ सिक्सटिन सेकेन्ड वेट गऱ्यो भने फोर्टिन पोइन्ट पाउँछ एकदमै यसको राम्रो छ मतलब सेकेन्डको हिसाबले भ्यालु एकदमै राम्रो दिन्छ मैले फिफ्टिन सेकेन्डलाई क्लिक गरेँ क्लिक गरेपछि देख्न सक्नुहुन्छ मलाई फाइभ सेकेन्ड जति कुर्न भन्यो कुरेपछि कु कुर्न भनेपछि देख्न सक्नुहुन्छ भिजिट वेबसाइट भन्ने अप्सन आयो मैले यसलाई क्लिक गरेँ क्लिक गरेपछि देख्न सक्नुहुन्छ यसले हामीलाई एउटा नयाँ पेजलाई त्यही मतलब नयाँ एउटा एडमा रिडाइरेक्ट गरिदियो हामीलाई एउटा नयाँ पेजमा रिडाइरेक्ट गरिदियो देख्न सक्नुहुन्छ हामीलाई चाहिँ यसमा चाहिँ दस सेकेन्ड पन्ध्र सेकेन्ड जति वेट गर्न भन्यो वेट गरेपछि त्यहाँ टाइमिङ सकिएपछि हामीलाई चाहिँ कन्टिन्यू बटम आउँछ मैले कन्टिन्यूलाई क्लिक गरेँ कन्टिन्यू बटमलाई क्लिक गरेपछि यो पेजलाई म काट्छु काटेपछि म फेरि त्यही पेजमा जान्छु र हजुरले यहाँ देख्न सक्नुहुन्छ मसँग फोर्टिन कोइन आइ भयो मसँग फोर्टिन कोइन आइ भयो देख्न सक्नुहुन्छ हजुरले अघि मसँग ग्यार पिजी पिडिसी एड थियो भनेपछि अहिले मसँग दस छ हजुरले यस्तो नै भ्याउनु हजुरले यस्तो नै भ्याउनु पर्छ हजुरले के गर्नु भनेपछि देख्न सक्नुहुन्छ मेरो कोइन देख्न सक्नुहुन्छ मेरो टोटल एट थाउजन्ड कोइन छ र सतोसीको कुरा गरौँ भने मसँग एट्टिन हन्ड्रेड सदोसी छ र मेरो लेभल सिक्सटी फाइभ छ हजुरले देख्न सक्नुहुन्छ एकदमै राम्रो छ गाइजहरू हजुरले यो यो वेबसाइटहरू यो तिनवटै वेबसाइटहरू एकदमै ट्रस्टेड हो एकदमै राम्रो छ हजुरले यसमा के गर्नु भनेपछि आज काम गर्नु र भोलि विड्र गर्नु त्यस्तो होइन त्यस्तो नगर्नु त्यस्तो नगर्नु त्यस्तो किन नगर्नु भनेपछि त्यो थोरै एमाउन्टबाट रमाउनु भन्दा हजुरबाट यस्तो गर्नु एक महिना राम्ररी काम गर्नु आनन्दले काम गर्नु एक महिना र मैले पनि त्यही गर्छु किनभने मेरो मैले पनि त्यही गर्छु मैले के के गर्छु भनेपछि म मैले यो तिनटै साइट्सहरू युज गर्न लागेको तिनटै होइन म धेरै छ साइट्सहरू म पछि भन्छु हजुरलाई म भन्दै जान्छु मैले चाहिँ यो साइड्सहरू युज गर्न लाग्यो टोटल दस दिन भयो आज दस दिन भएपछि देख्न सक्नुहुन्छ मेरो कोइन एट थाउजन्ड छ दस दिनमा मैले के सोचेछु भनेपछि म टोटल अझै ट्वेन्टी डेज वेट गर्छु ट्वेन्टी डेज यहीँ प्रोसेस चलाइरहेको छु गरिरहेको छु बिहानस आज अनि फेरि एकैचोटि सबै साइट्सको विड्र गर्छु र अभियसली केही न केही राम्रो रिजल्ट आउँछ भने मेरो आशा यही छ यही हजुरले तिनटै साइट्सको बारेमा बुझ्नुभयो केही गर्नै पर्दैन सबै सिम्पल छ एकदमै सिम्पल छ तिनटै साइट्स अभियसली त्यही पिडिसी एड्सहरू भ्यू गर्ने नत्र पर एक एक घन्टामा क्लाइम गर्ने अभियसली अनि यो यसको यो साइट्सहरूमा अब अब हजुर कसरी जाने भनेपछि हजुर गुगलमा गएर यो साइट्सहरूको नाम लेख्न पर्दैन किनभने यो यो भिडियोको कमेन्ट सेक्सनमा जानुहोस् पिन कमेन्टमा हजुरले देख्न सक्नुहुन्छ त्यहाँ मोर मनी ड्यास छ अनि कोइन ड्यास छ अनि यस्तै फर्स्ट एट क्रिप्टो ड्यास छ अनि त्यहाँ ड्यासको साइडमा एउटा लिङ्क छ तिन तिनवटा लिङ्क छ सरी त्यहाँ एउटा लिङ्कमा हजुरले क्लिक गर्नु अनि त्यहाँबाट हजुरले अकाउन्ट बनाउनु किन त्यहाँबाट बनाउनु किन गुगलबाट नबनाउनु भनेपछि हजुरले एक्स्ट्रा बोनसहरू पाउनुहुन्छ इभन मलाई पनि फाइदा हुन्छ हजुरलाई पनि फाइदा हुन्छ यसमा त्यही भएर हजुरले त्यहाँबाट अकाउन्ट बनाउँदा हजुरलाई पनि राम्रो मलाई पनि राम्रो र रगाइज आजको भिडियो यति नै थियो तर एकदमै लामो भयो भिडियो फर्स्ट टाइम मैले यति लामो भिडियो बनाएको हजुरहरूलाई यो साइडहरूको बारेमा सुरुदेखि अन्तिसम्म मैले बुझाइदिएँ त्यही भएर यति धेरै टाइम लिग्यो एक्सपेक्टेड त थिएन दस सपोज धेरै भयो भने पन्ध्र मिनटमा हुन्छ भनेको धेरै बिस मिनट पनि कटिभएको हैछ र गाइज भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् तल र अब हजुरले कस्तो भिडियो देख्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गरिदिनुहोस् र गाइज भिडियोलाई लाइक गरिदिनु सेयर गरिदिनु र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला धन्यवाद